प्रोप्रेस हुँदैन हामीले अब एन्टरटाइज पनि गरिसकेपछि अब नेजल ग्याप कुनै मास देख्यौँ भने चाहिँ है अब त्यो मास कस्तो मास हो त पोलिप हो कि कुनै ब्लिडिङ मास हो कि इन्फेक्टल हाइपरट्रोफी हो कि त्यसको लागि चाहिँ हामीले प्रोग्रेस गर्न सक्छौँ तर इफ सस्पेक्टेड सस्पेक्टेड ब्लिडिङ मास छ भने चाहिँ प्रोग्रेस चाहिँ नगर्ने किनभने त्यसले प्रोग्रेस गर्दा चाहिँ ब्लिडिङ हुनसक्छ त्यही भएर त्यसको सस्पेक्टेड ब्लिडिङ मास छ भने चाहिँ प्रोग्रेस नगर्ने है प्रोग्रेसले चाहिँ हामीलाई प्रोग्रेस गरेको फाइदा के हुन्छ भने एउटा चाहिँ पोलिप हो कि इन्फेक्टल हाइपरट्रोफी त्यो छोड्न सकिन्छ अर्को भन्छ कुनै त्यो मास छ भने चाहिँ त्यो मासको एट्याचमेन्ट कता छ है एट्याचमेन्ट कहाँ छ एट्याचमेन्ट पत्ता लगाउनुको लागि पनि है अनि कताबाट आइरहेको छ त्यो हेर्नको लागि हामीले प्रोब टेस्ट गर्न सक्छौँ त्यही अब प्रोब टेस्ट गर्नलाई हामीलाई चाहिने भनेको चाहिँ नेजल स्पेकुलम चाहिन्छ के भनेको चाहिँ भेना नेजल स्पेकुलम हो अर्को भनेको चाहिँ हामीलाई चाहिने भनेको चाहिँ जबसम्म प्रोब विथ रिङ क्युरेट है त्यो चाहिँ यसको रिङ क्युरेट रिजन यो भयो त्यो चाहिँ प्रोब रिजन भयो हामी चाहिँ यसको प्रोबिन्डलाई चाहिँ युज गर्छौँ है अनि सबभन्दा पहिला नेजल स्पेकुलम नेजल ग्यापले ओपन गर्ने त्यो चाहिँ हामीले जुन मास देख्छौँ हो त्यसको वरिपरि यो प्रोबलाई पास गर्ने है प्रोबलाई पास गर्ने है प्रोबलाई पास गर्दाखेरि चाहिँ इफ त्यो चाहिँ पोलिप हो है इफ द स्वेलिङ चाहिँ पोलिप हो भने चाहिँ मास चाहिँ पोलिप हो भने चाहिँ हामीले प्रोबलाई चाहिँ अल एराउन्ड द मास है वी क्यान पास यो प्रोब चाहिँ अल एराउन्ड द मास बट यो चाहिँ इन्फेक्टल हाइपरट्रोफी हो भने चाहिँ हामीले ल्याटरली यो प्रोबलाई पास गर्न सक्दैन किन भन्दाखेरि एट्याचमेन्ट अफ इन्फेक्टल मेट विल बी ल्याटरली है एउटा त्यो भएर अब चाहिँ पोलिप हो भने चाहिँ इट विल बी इनसेन्सिटिभ टु पेन टर्सको लागि इन्सेन्सिटिभ हुन्छ तर इन्फेक्टल हाइपरट्रोफी छ भने चाहिँ जेल सेन्सिटिभ हुन्छ अर्को भनेको चाहिँ प्रोग्रेस गर्दाखेरि चाहिँ मास चाहिँ मोबाइल हुन्छ होइन तर इन्फेक्टल हाइपरट्रोफी छ त्यो इन्फेक्टल हो भने चाहिँ मास चाहिँ मोबाइल हुँदैन किनभने चाहिँ ल्याटरल फिक्स भएको हुन्छ त्यही भएर प्रोग्रेसमा चाहिँ मोबिलिटी देखिँदैन